सामान्य सभामुख महोदय मान्य सदस्यहरूले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ सबैलाई धन्यवाद भन्न चाहन्छु मैले अघि प्रस्तुत गर्दै गर्दा एउटा कुरा छुटेकै हो नागरिकताको एउटा ऐतिहासिक सन्दर्भ त मैले विस्तारपूर्वक राखेँ तर पछिल्लो सन्दर्भ पनि मैले नोट गरेको थिएँ त्यो चाहिँ छुटेकै हो तपाईँहरूले गम्भीर रूपले ध्यान आकर्षण गराइदिनु भयो हामीले उठाएको विषय नागरिकताको कन्टेन्टमा भन्दा पनि त्यसलाई प्रस्तुत गर्ने प्रक्रियामा हो भनेर तपाईँहरूले भयो जसको बारेमा मैले सुरुमै बोल्नु पर्ने थियो बोल्ने टिपेको पनि थिएँ तर मैले त्यसलाई छुट्याएको रहेछु तपाईँहरूले ध्यान आकर्षण गरिदिनु भयो धेरै धेरै धन्यवाद अब म पहिलो कुरा त नागरिकता सम्बन्धी विधेयक पछिल्लो जो संसदबाट दुई पटक पारित भएर प्रमाणीकरणको लागि राष्ट्रपतिमा गएको थियो यो हामी सबैले बुझेको कुरा हो र राष्ट्रपतिजीले त्यसलाई प्रमाणीकरण नगरीकन त्यसलाई होल्डमा राख्नुभयो र रा त्यति बेलै पनि कुरा उठेको हो कि संविधानको मर्म र भावना विपरीत राष्ट्रपतिले त्यसलाई होल्ड गर्नुभयो गर्न हुँदैन थियो त्यसो गर्दा संविधान मिचिएको थियो राष्ट्रपति जो स्वयं संविधान त संविधानको संरक्षक र पालक भनेको छ राष्ट्रपतिबाट नै संविधानमा स्पष्ट शब्दमा राखिएको प्रावधान एकपटक सदनबाट प्रमाणित के पास भएर गएको विधेयकलाई राष्ट्रपतिले फिर्ता पठाउन सक्ने सहित. र अर्को पटक पनि पारित भएर गएपछि पन्ध्र दिन भित्र अनिवार्य रूपमा त्यसलाई प्रमाणीकरण गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था हो मान्य सदस्यहरू हामी सबैलाई थाहा छ त्यो संवैधानिक व्यवस्थाको हिजो उल्लङ्घन भयो र संविधानको मर्ममाथि बडो निर्मम ढङ्गले प्रहार भयो त्यहाँ न कुनै यदि थियो न त्यहाँ कुनै तर थियो इफ बट केही पनि नभएको ठाउँमा र अपरिहार्य र अनिवार्य रूपमा गर्नुपर्ने प्रमाणीकरण नगरेर ठुलो क्राइसिसमा संविधान पुगेकै थियो दोस्रो कुरा म मा सभामुख महोदय यो सम्मानित सदन समक्ष राख्न चाहन्छु हाम्रो संविधानअनुसार सरकार सदन यी सबै संस्थाहरू अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन् के कुनै मान्ने सदस्यहरूलाई यो विषयमा प्रश्न र शङ्का छ र एउटा सरकारले नेपाल सरकारले गरेको निर्णय अर्को सरकारले मान्दिनँ भनेर सिधै भन्न पाउँदैन उसले त्यसलाई स्वीकार गर्नै पर्छ त्यो राज्यको निर्णयको रूपमा अविच्छिन्न उत्तराधिकारको रूपमा अर्को सरकारले मान्नुपर्छ त्यसलाई बदल्ने हो भने एउटा ठुलो प्रक्रियाबाट गुज्रेर मात्रै बदल्न सकिन्छ सिधै अर्को सरकारले मान्दिन भन्न पाउँदैन त्यसै गरी प्रतिनिधि सभा या सदन पनि संसद पनि अविच्छिन्न उत्तराधिकारवाला संस्था हो एउटा सदनले विधिसम्मत ढङ्गले पारित गरेको विषयलाई अर्को सदनले अन्यथा निर्णय गर्नुभन्दा बाहेक मान्दिनँ भन्न मिल्दैन र पाउँदैन मान्ने सदस्यहरू म मा बडो गम्भीर ढङ्गले यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु मिचिएको संविधानलाई ट्र्याकमा ल्याउने हामीसँग सबभन्दा वैधानिक सबभन्दा संवैधानिक उपाय के हो एउटा राष्ट्रपतिले संविधानको संरक्षण र पालकको हैसियतमा पुरा गर्ने पर्ने दायित्व पुरा नगरेर विधेयकलाई होल्डमा राखेको स्थिति खारेज गर्न त सम्भव थिएन फेरि फिर्ता पठाउन पनि सम्भव थिएन सदनले दुई पटक पारित गरिसकेको विधेयक हो त्यो गएर बसेको छ राष्ट्रपति कार्यालयमा राष्ट्रपति कार्यालयको दराजमा छ त्यो विधेयक अब संविधान नबिजिकन संविधानमाथि प्रश्न नउठ्ने गरी त्यसलाई प्रमाणीकरण गर्ने हामीसँग विकल्प के छ गलत सदनमा ल्याउने विकल्प भनेको अघिल्लो सदनले गरेको निर्णय दुधी पटक गरेको निर्णयलाई अपमान हो मलाई भन्न दिनुहोस् तपाईँहरूले भन्ने मैले धैर्यतापूर्वक दा, सुनेको छु मैले तपाईँहरूले भनेको धैर्यतापूर्वक सुनेको छु मेरो तर्क सुन्नुहोस् मेरो तर्क सुन्नुहोस्

पछिको तर सम्बन्धी जुन व्यवस्था छ म त्यो पढेर सुनाउन चाहन्छु त्यसले समि के अरे प्रतिनिधि सभा संसद विघटन भएर नयाँ आइसकेपछि पहि पहिला भएका विचाराधीन विषयहरू निष्क्रिय हुने व्यवस्था गरेको छ यो हाँकाहाँकी प्रधानमन्त्रीज्यूले झुट बोलिरहनु भएको छ म ख्यात प्रकट गर्न चाहन्छु यो खालको असंवैधानिक कुरा गर्न मिल्दैन सभामुखज्यू म स्पष्ट गर्दैछु स सामान्य प्रधानमन्त्रीज्यूले अध्यादेशको बाटो हो भने अध्यादेशको बाटो हिँड्नुहोस् संविधान संशोधनको बाटो हो भने संविधान संशोधनको बाटो आउनुहोस् संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुहोस् यहाँ छलफल गरौँ तपाईँको मन्त्री परिषदले निर्णय गर्ने संविधान संशोधनको कुरा हुनसक्छ तपाईँको मन्त्री परिषदले निर्णय गर्ने त्यो अध्यादेशको सिफारिस हुनसक्छ विधेयक

अहिले हामी छलफलमा छैनौँ मान्य सदस्यहरू अहिले हामी छलफलमा छैनौँ कुनै आपत्तिजनक केही कुराहरू आयो भने यो कुरामा आपत्ति भयो भने यहाँहरूले समय लिएर राख्न सक्नुहुन्छ अहिले उहाँले आफ्ना कुराहरू राख्नु भएको छ यहाँहरूले नोट गर्न सक्नुहुन्छ छलफलमा हामी समयमा विषयमा जाँदाखेरि हामी छलफल गर्छौँ त्यसले गर्दाखेरि अहिले सामान्य प्रधानमन्त्रीजीले स्पष्टीकरण दिइरहँदा जवाफ दिइरहँदाखेरि केहीमा नियम आपत्ति त्यहाँ हामीहरू सङ्गत भएन भने त्यसलाई पोइन्ट गरेर समय लिएर यहाँहरूले राख्न सक्नुहुन्छ अन्यथा उहाँलाई कुरा राख्न दिउँ सामान्य प्रधानमन्त्रीजी आफ्नो कुरा राख्नु धन्यवाद सामान्य सभामुख महोदय मलाई यो कुराको राम्रो जानकारी र हेक्का छ सदनमा प्रस्तुत भएका छलफल हुन नसकेका या पारित नभएका विधेयकहरू सुन्नेमा परिणत हुन्छन् त्यो मलाई हेक्का छ तर यो विधेयकको सम्बन्ध दुई पटक सदनमा पारित भएर राष्ट्रपतिका पुगेको विधेयकको कुरा हो यो सामान्य सदस्यहरूसँग अहिले डिस्कस गरेर प्रत्युत्तर गर्न खोजेको पनि होइन मेरो बुझाइ मैले राख्न खोजेको मात्रै हो हामीले मैले मेरो नेतृत्वमा सरकार बनिसकेपछि यहाँ सदनमा प्रस्तुत भएका कयौँ विधेयकहरू जिरोमा गएको हुनाले फेरि ल्याएर विधेयक दर्ता गराइएको छ टेबुल गरिएको छ र हामी छलफलमा छौँ त्यस कारण त्यो जानकारी नभएको हुनाले मैले यो तर्क गरेको होइन तर अहिले यहाँ चर्चा भएको मलाई तर्क गर्न दिनुहोस् न तर्क गर्न पनि न तपाईँहरू प्रश्न सोध्ने अब यहाँ हामी जुन विधेयकको चर्चा गर्दैछौँ <laughs> सरी <laughs> होइन <ना>, मान्य सदस्यहरू <laughs> మాన్య సదస్యూరు मान्य सदस्यहरू मा... हामीले समय सामान्य प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ बोलाइ मिलेर भनेर केही आपत्ति केही नियम आपत्ति गरिरहनु भएको छ त्यसमाथि आफ्नो कुराहरू राख्दै हामीले कार्यक्रमलाई अगाडि लाँदैछौँ तर पक्ष विपक्ष भएर मान्यहरू यी दोहोरी खेलेर त यो संसदीय कारवाही अगाडि जान सक्दैन त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र के आपत्ति केमा हो त्यसमा छलफल गर्दै हामी अगाडि बढौँ मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् ल मान्य सदस्यहरू समय लिएर मात्रै कुराहरू राख्ने गरौँ अहिले सामान्य प्रधानमन्त्रीजीलाई समय प्राप्त भएको छ उहाँले आफ्नो कुरा राख्नुहुन्छ त्यो राख्दाखेरि आपत्ति भएको कोही मान्य सदस्यहरूलाई खास विषयमा आपत्ति भन्दा पनि नियममा आपत्ति केही भयो भने यो नियम मिलेन भनेपछि हामी त्यसमा छलफल गरेर अगाडि बढ्छौँ अब म मा, मा, मान् मान्य सदस्यहरू अहिले मान्य सदस्य प्रधानमन्त्रीजीलाई आफ्नो कुरा राख्न दिउँ यसको बारेमा के गर्ने भन्ने कुरा त्यस पछाडिको कुराहरू हुनेछ मान्य सदस्यहरू प्रधानमन्त्रीजीलाई आफ्नो कुराहरू राख्ने दिएपछि आफ्ना प्रमाण पेश गर्ने छलफल गर्ने त्यस पछाडिको कुराहरू छ आफ्नो कुरा राख्ने समय दिउँ उहाँलाई माननीय सदस्यहरू उहाँका तर्क के हुन् भनाइ के हो त्यो सुन्नु पर्ला नि मेरो पुरै कुरा सुनेपछि खण्डन गरे हुन्छ नि मेरो पुरै कुरा सुनेपछि विरोध गरे भइहाल्छ नि म तथ्य राख्दैछु तथ्य म यहीँ छ तपाईँले त्यो मोबाइलमा देखाएको तथ्य म तपाईँको अगाडि अहिले नै पढेर सुनाउँछु मान्य सदस्यहरू बसेर तर्कसँग ढङ्गबाट बैठकलाई अगाडि लान म अनुरोध गर्छु तपाईँहरू सबै कराएपछि सबै बोलेपछि सबै उठेपछि कसलाई बोल्न दिने कसको कुराहरू सुन्ने तपाईँहरू सबै कराएपछि सबै दोहोरो त्यही खेल्न थालिसकेपछि कसरी जाने म मा फेरि मान्यजीहरूलाई भन्न चाहन्छु अहिले स्पष्टीकरणको सन्दर्भमा सामान्य प्रधानमन्त्रीजी रोस्टममा समय पाएर आउनु भएछ उहाँले राख्नुभएका कुराहरूसँग मान्यजीहरू सहमत असहमत केही पनि हुन सक्नुहुन्छ खालि नियमसङ्गत भएन तथ्यसङ्गत भएन भन्ने कुराहरू यहाँले गर्नुभएको छ त्यो कुराहरूलाई यहाँ सुनिएको छ ल मान्य सदस्यहरू बाँकी सदस्यहरू बस्नुहोस् सबैले नियम आपत्ति गर्न खोज्नु भएको छ रघुजी पन्त के हो ल तपाईँ आफ्नो कुरा राख्नुहोस् मान्य सदस्यहरू बस्नुहोस् उहाँले कुरा राख्नुहुन्छ मान्य सदस्यहरू के भएको यो मान्य सदस्यहरू पालो पालो दिन सकिन्छ पालो पालो दिन सकिन्छ यहाँबाट कसलाई दिनुपर्छ भन्ने कुराको निर्देशन हुन्छ होइन मान्य सदस्यहरू आलो पालो गरेर आफ्ना कुरा राख्न सकिन्छ यही दोरी खेलेपछि त कसरी समस्याको सुनवाई हुन्छ मैले पहिलो समय रघुजी पन्तलाई दिएको छु नियम आपत्तिमा

माननीय सदस्यहरू आसन ग्रहण गरौँ अहिले माननीय सदस्य रघुजी नियम आपत्ति केमा हो मैले के उहाँलाई समय दिएको छु सभामुख अरू मान्य सदस्य बसौँ उहाँको के नियम आपत्ति हो सुन्नुहोस् बुल, बुल, सभामुखमा आउँदा हामी प्रधानमन्त्रीज्यूबाट पूर्व प्रधानमन्त्रीज्यूहरूबाट उहाँहरूबाट बोल्दाखेरि सिक्छौँ हाउसले सिक्छ किन सिक्छ भन्दाखेरि उहाँहरूले संसदको मर्यादा संसदको नियमावली समिति म नियमावलीको कुरा गर्दैछु मलाई विषयमा आउन दिनु पऱ्यो नि बोल्न दिनु पऱ्यो नि यो डिस्टर्ब गर्न पाइएन त बाबु त्यसपछि साथीहरू हामी पनि उठ्छौँ यस्तो हुँदैन पार सभामुख महोदय हिजो मात्र म फेरि आए विषयमा हिजो मात्र अदालतमा यो विषय गइसक्यो र यो अदालतले अन्तरिम आदेश जारी गरिसक्यो अन्तरिम आदेशको स्पिरिट त्यो ठिक थियो थी। सरकारले गरेको काम ठिक थियो थी। भने त अदालतले अन्तरिम आदेश जारी गर्दन त सक्दैन थियो त्यो अन्तरिम आदेशलाई प्रधानमन्त्रीज्यूले रेस्पेक्ट गर्नु पर्यो र आफूले हिजो गरेको कामलाई जस्टिफाई गर्न यहाँ मिलेर विषय अदा सब जुडिस सबजुडिस भइसकेको विषयमा प्रधानमन्त्रीले यहाँ फेरि क्लियरिफिकेसन दिइराख्न जरुरी छ यो बोल्नु पाइन्छ यसरी यसरी जे पनि गर्नु पाइने हो अदालतको विचाराधीन विषयमा न सत्ता पक्षले न हामीले हामी कसैले पनि पाउँदैनौँ र म अलिकति यो हाम्रो जिकिर के हो भन्दाखेरि सभामुख महोदय अहिले जुन विधेयक राष्ट्रपतिले प्रमाणित गरेर पठाउनु भएको छ त्यो विधेयक निष्क्रिय अवस्थामा छ हाम्रो त्यो तर्कलाई अदालतले पनि मान्यो र संविधानको म संविधान पढेर सुनाउँछु एघारको बोल्न नदिनु सभामुख महोदय संविधानको धारा एक सय एघार एक सय बाह्रमा पुरा गर्छु सभामुख महोदय संविधानको एक सय एघारको दसमा के भनेको छ भने कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ हेर्नुहोस् है प्रश्न तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ म पढ्दै जान्छु एक सय बाह्रमा र एक सय तेह्र बाह्रमा विधेयक फिर्ता लिने कुरा छ एक सय तेह्रमा के भन्छ भन्दाखेरि विधेयकमा प्रमाणीकरण एक धारा एक सय एघार बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेस गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी को को अध्यक पेस गर्नुपर्नेछ हामीले समातिको बुझा यही हो सभामुख बहुँदै अहिलेको विधेयकमा कुन हाम्रो तपाईँको सही छ तपाईँ सभामुख है सबै सही गर्नुभएको छैन भने यो विधेयक कसरी आधिकारिक भयो यो विधेयक निष्क्रिय अवस्थामा छ र हाम्रो निष्क्रिय भइरहेको निष्क्रिय छ भन्ने त तर्कलाई हिजोको अदालतको अन्तरिम आदेशले पनि पुष्टि गर्यो त्यस कारणले यो विषयमा प्रधानमन्त्रीले यहाँ व्याख्या गर्ने होइन यो चुपडाहरू बस्ने हो यो अदालतमा गइसक्यो धन्यवाद ल धन्यवाद मान्य विश्वप्रकाश शर्मालाई के भन्दै हुनुहुन्छ छोटोमा सम्माननीय ल ल मान्य सदस्यहरू बसौँ विश्वप्रकाशलाई समय दिएको छ उहाँले राख्दै हुन्छ सम्माननीय सभामुख महोदय अहिले हामीले छलफल गरिरहेको विषय एकदमै गम्भीर विषय छ त्यसकारण म सबैभन्दा पहिले अपिल र आग्रह चाहिँ के गर्न चाहन्छु भने कुनै पनि विधेयकको सन्दर्भमा या कुनै पनि संसदले लिने निर्णयको सन्दर्भमा हामीले गर्ने विषय नियमावलीको केन्द्रमा रहेर संविधानको केन्द्रमा रहेर परपस्थित भएर बोल्दैछ त्यसैले म चाहे सत्तापक्षको सन्दर्भमा होस् चाहे प्रतिपक्षको सन्दर्भमा होस् यो विधेयकमा रहेको जे विषय छ त्यसलाई राख्नु पूर्व बडा विनम्रतापूर्वक अपिल र आग्रह गर्न चाहन्छु विषयमा वस्तुगत भएर गम्भीरतापूर्वक छलफल गरौँ आवेगलाई चाहिँ तिलाञ्जली दिने कोसिस गरौँ यसमा लेखेको विषयमा अहिले माननीय सदस्य प्रतिपक्षी दलको सदस्यले बोल्दै गर्दा यताबाट साथीहरूले आवाज उठाउनुभयो र उहाँले बोल्दै गर्दा अलिकति डिस्टर्बको अनुभूति भयो यताबाट साथीहरूले सही गर्नुभयो म बिल्कुलै भन्दिनँ तर सँगैमा के नबिर्सौँ भने एकजना माननीय सदस्यले बोल्दै गर्दा यताबाट कसैले आवाज उठाएर डिस्टर्ब गर्नुभयो भने त्यो डिस्टर्ब हो सही भएन म भन्न सक्छु तर यो देशको तर यो देशको सम्माननीय प्रधानमन्त्रीले संसदको रुष्टमा उभिएर बोल्दै गर्दा त्यताबाट चाहिँ सही भएको छ तपाईँहरू कसैले पनि भन्न सक्नु त्यसैले त्यसैले हामी सांसदहरूले राख्दै गर्दा हाम्रो समयको उपयोग गर्ने जति संविधानले अधिकार दिएको छ त्यतिकै यो देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने कुरा र राख्दै गर्दा संयम र धैर्यतापूर्वक सुन्नुपर्ने विषय हामीले आत्मसात गरौँ आग्रह गर्न चाहन्छु अब रह्यो विषय यो नियमापत्ति गर्दै गर्दा यो संविधानको एक एक सय एघार आदरणीय मित्रले पल्लोपट्टिबाट पढ्दै गर्दाखेरि मैले सर र पहि पहिलोपटक यसलाई यो धारालाई पढेँ सम्माननीय सभामुख महोदय यसले के भन्छ भन्दाखेरि भने धारा एक सय एघार बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेस गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेस गर्नुपर्नेछ भन्छ बिल्कुल सही कुरो उठाउनु भएको छ तर यसले के भन्दैन भने त्यो विधेयकमा सही श्री अग्निप्रसाद सापकोटाले गर्नुपर्छ सा, या त्यो विधेयकमा सही श्री देवराज घिमिरेले गर्नुपर्छ भन्दै यसले सदनको सभामुखलाई चिन्छ यसले सदनको राष्ट्रिय सभाको अध्यक्षलाई चिन्छ व्यक्तिलाई चिन्दैन अब रह्यो यो निष्क्रिय हो या होइन भन्ने कुरो सरकारले यसरी सम्मान्य राष्ट्रपतिबाट ल्याउनु पर्थ्यो या सदनमा ल्याउनु पर्थ्यो या सङ्कल्प प्रस्तावमा ल्याउनु पर्थ्यो हाम्रा बिचमा धेरै विचारहरू प्रक्रियाको सन्दर्भमा विवादहरू हुन सक्दथ्यो तर साथीहरूले उठाउनु भएको कुरामा यही हो यो नेपालको संविधान हो यो, यो हामीले बनाएको हो यहाँ सबैको हस्ताक्षर छ यसको एक सय एघारले के भन्छ विधेयक पारित गर्ने विधि भन्छ विधेयक पारित गर्ने विधिको दस नम्बरमा आइसकेपछि यसले के भन्छ भने कुनै पनि विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारवाही हुन सक्नेछ भन्छ अर्थात् अघिल्लो सदनको चिज यसले बेहोर गर्न सक्थ्यो अघिल्लो सदनमा उत्पत्ति भएको नागरिकता विधेयक यो सदनमा पनि आउन सक्थ्यो यो सदनमा त्यो ल्याउनु हुँदैन भनेर यसले कहीँ पनि भन्दैन यदि सरकारले चाहेको भए यो विधेयकलाई यहाँ ल्याउन सक्थ्यो तर यो सँगैमा त्यो एक सय एघारको दसले के भन्छ भने निष्क्रिय हुन्छ कि होइन हो कि होइन भन्ने कुराको बडा वस्तुगत यसमा लेखिएको धारा र यसको स्पिरिटमै छलफल गरौँ न क्या के लेखिएको छ भन्दा तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा फेरि दोहोऱ्याएर भन्न चाहन्छु सामान्य सभामुख महोदय तर कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ भन्छ प्रतिनिधि सभा विघटन भएको अवस्थामा या कार्यकाल समाप्त भएको अवस्थामा के निष्क्रिय हुन्छ भन्दा राष्ट्रिय सभामा रहेको कुनै विधेयक निष्क्रिय हुन्छ प्रतिनिधि सभामा विचाराधीन रहेको विधेयक निष्क्रिय हुन्छ तर नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा विचाराधीन थिएन माफ गर्नु होला प्रतिपक्षी दलको नेता प्लस आदरणीय साथीहरू यो विधेयकका सन्दर्भमा हाम्रा विमति हुन सक्छन् प्रक्रियाको सन्दर्भमा अझै पनि प्रश्न उठाउन पाइन्छ तपाईँले प्रश्न उठाउँदै गर्दा राष्ट्र प्रधानमन्त्रीजीले त्यहाँबाट जवाब दिँदै गर्दा मात्रै एउटा सांसद उभिएर तपाईँलाई के भन्दैछ भने प्रतिनिधि सभा या राष्ट्रिय राष्ट्रियसभामा विचाराधीन रहेको भन्नु र प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई दुईचोटि पारित गरेर पठाएको भन्नुको बिचमा फरक हुन्छ त्यो फरक चाहिँ मैले तपाईँहरूलाई यो विधेयकको रूपमा देखाएँ र माफ गर्नुहोला मैले यो मेरो पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बोकेर ल्याएको बुकलेट बोके होइन यो नेपाल देशको संविधान हो जो निर्माण गर्दै गर्दा म यो देशको जनता मात्रै थिएँ हस्ताक्षर तपाईँहरूले गर्नुभएको छ धन्यवाद जय नेपाल मान्य सदस्यहरू अहिले हाम्रो विषय सार्वजनिक महत्त्वको वक्तव्य मार्फत आइरहेका विषयमा प्रधानमन्त्रीजीले आफ्नो कुराहरू राखिरहनु भएको छ सन्दर्भवश नियमसँग नजाने कुरा आपत्तिजनक उठेका कुराहरूलाई हामीले हामीसँग भएको नियमबाट गाइड गरेर कामहरू गरिरहेका छौँ यसमा भाव उत्तेजनामा आएर आफ्ना तर्क र वितर्कर्क यी र यी टुङ्ग्याउने गरी गएर यो समस्याको समाधान पनि हुनेवाला छैन मैले जसरी प्रश्न उत्तरको बेलामा प्रतिपक्ष दलका तर्कहरूलाई पनि राखेको थिएँ जस्ताको तस्तै एउटा मत यस्तो पनि छ भनेर सत्ता पक्षको मत पनि राखेको थिएँ यो बारेमा हामीले गम्भीर रूपले छलफल गरेर या त हामीले साझा धारणा बनाउनु पर्ने हुन्छ या संविधानको व्याख्या ठिक ढङ्गले गर्ने कुरामा हामीले अझ बढी गृह कार्य गर्नुपर्ने हुनसक्छ पनि भनेको थिएँ र अघि मैले बोल्दा यो विषय त अहिले अदालतमा अल्पकालीन स्टे भनेर भइ नै सक्यो हामीले अब यो विषयमा धेरै चाहिँ विवाद गरिराख्नुको औचित्य पनि छैन अदालतको सबजुटिस त भइसक्यो पनि त भनेको थिएँ म प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई विनम्रतापूर्वक के भन्न चाहन्छु भने तपाईँहरूले लाइन लगाएर मलाई बोल्न पर्यो तैँले हामीले त प्रक्रिया उठाएको हो भन्न पऱ्यो भन्नु एउटाले भन्नुभयो पुगेन फेरि अर्कोले भन्नुभयो पुगेन फेरि अर्कोले लाइन लगाएर तपाईँहरूले राखिसकेपछि मैले के सोचेँ भने अब मैले पनि यो विधेयकको स्थितिबारे मेरो बुझाइ सरकारको बुझाइ गठबन्धन यतापट्टि सत्ता पछि गठबन्धनको बुझाइ त राख्नु नै पर्यो मैले त्योभन्दा बढी गर्न खोजेको होइन मैले प्रतिपक्षसँग पनि मिल्ने हदसम्म समझदारी बनाएर जानुपर्छ भन्ने कुरामा म बडो प्रष्ट छु र मैले यही सदनभित्र पनि यसलाई सुचारू गर्नको निम्ति सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले मैले भूमिका खेल्दै आएको छु खेल्दै पनि जान्छु यो कुरा पनि म प्रष्ट पार्न चाहन्छु मैले यहाँ विवाद चर्काउन खोजेको पनि छैन तर हामी अहिले साँच्चै नै एउटा अप्ठ्यारो स्थितिमा संविधानको व्याख्या कसरी गर्ने के हो भन्ने बारेमा एक ठाउँमा गएर हामी परेकै छौँ दुइटै सदनबाट दुई पटक पारित भएर राष्ट्रपति कहाँ गएको र रा राष्ट्रपतिले होल्डमा राखेको विधेयकको हैसियत के हुन्छ संविधानले प्रष्टसँग केही पनि भनेको छैन पन्ध्र दिनपछि नगरेपछि स्वत खारेज हुन्छ निष्क्रिय हुन्छ जस्तो अघि मान्ने रघुजी पन्तले यहाँ पढेर सुनाउनु भयो त्यस्तै गरी प्रष्ट भनिदिएको भए त हाम्रो बिचमा विवाद गर्नुपर्ने बहस गर्नुपर्ने कारणै हुने थिएन नि दुई दुई पटक पास भएको भाय भए पनि राष्ट्रपति कहाँ गएर पन्ध्र दिनपछि प्रमाणीकरण नगरेपछि स्वत खारेज हुन्छ निष्क्रिय हुन्छ भनिदिएको भए वा त्यसो भयो भने नयाँ सरकारले फेरि त्यो विधेयकलाई अगाडि बढाउनु पर्छ पर्ने छ भनिदिएको भए हामीले विवाद गरिराख्नु पर्ने थिएन त्यो केही पनि भनेको छैन खारेज हुने निष्क्रिय हुने पनि भनेको छैन सरकारले फेरि त्यही विधेयकलाई अगाडि बढाउनुपर्छ सदनमा लानुपर्छ भनेको पनि छैन त्यो स्थितिमा मैले प्रधानमन्त्रीको हैसियतले कानुनविद संविधानविदसँग एक दिन होइन दुई दिन होइन धेरै पटक मैले छलफल गरेँ त्यहाँ विभिन्न मत मतान्तरहरू देखा परे यो राष्ट्रपतिले सिधै प्रमाणीकरण गर्न पर्छ गर्न मिल्छ गर्नुपर्छ र मात्रै संविधान ट्र्याकमा आउँछ भन्ने मत पनि देखियो होइन फेरि ल्याउनु पर्छ भन्ने मत पनि देखियो त्यसपछि हामीले के सोच्यौँ त भन्दा यो गृह कार्य सकिसकेपछि यो विधेयक को उत्पत्ति भएको ठाउँ कुन थियो भन्दै जाँदा त सर विधेयक त सरकारले उत्पत्ति गर्ने हो उत्पत्ति स्थल उद्गम स्थल विधेयक हो त सरकार हो अनि सरकारले सदनमा प्रस्तुत गर्ने हो सदनमा बहस गरेर पारित हुने हो सभामुखले प्रमाणित गरेर रा, राष्ट्रपति कहाँ पठाउने हो अन्तिम प्रमाणीकरण भएपछि कानुन बन्ने हो यो लजिकको आधारमा हामीले के भन्यौँ भने क्याबिनेटबाट हामीले सिफारिस गरेनौँ म मा मान्य सदस्यलाई एउटा महत्त्वपूर्ण कुरामा ध्यान आकर्षण गर्न चाहन्छु विवाद गर्न खोजेको होइन हामीले के गरेनौँ भने राष्ट्रपति कहाँ क्याबिनेटले निर्णय गरेर सिफारिस गरेनौँ किनभने सिफारिस गर्ने हैसियत क्याबिनेटको रहेन सदनबाट पारित भएर राष्ट्रपतिमा पुगेको विधेयकलाई तपाईँले प्रमाणित गरिदिनुहोस् प्रमाणित गर्नको लागि सिफारिस गरिन्छ भन्ने हैसियत संविधान त हामीलाई छैन भन्नेमा हामी क्लियर भयौँ पनि म पनि क्लियर छु त्यसो भएपछि हामीले के भने भने नेपाली जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी संविधानको संरक्षकको भूमिका निर्वाह गरी सङ्घीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक प्रमाणीकरण गर्नका लागि सम्माननीय राष्ट्रपति जिउ समक्ष अनुरोध गर्ने अनुरोध सिफारिस दुईवटा शब्दको बिल्कुल फरक अर्थ हुन्छ हामीले किनभने राष्ट्रपतिले प्रधानमन्त्री र रा मन्त्री परिषदको सिफारिसमा मात्रै काम गर्ने भन्ने संविधानको मर्म छ एकातिर अर्कोतिर दुवै सदनबाट पारित भएको विधेयकको हैसियतको स्थिति छ होल्डमा छ राष्ट्रपति कार्यालयमा त्यो बेलामा सरकारले सिफारिस गर्ने भन्यो भने, भने, भने। र अनि राष्ट्रपतिले त्यही सरकारको सिफारिसको आधारमा भन्यो भने फेरि पनि संविधानमाथि प्रश्न उठ्न सक्छ भन् ठानेर हामीले अनुरोध हामीले के ठान्यौँ त भने राष्ट्रपतिलाई कसै न कसैले थाहा दिन पऱ्यो कसै न कसैले थाहा दिन पऱ्यो कि त्यो विधेयक त्यहाँ छ दुवै सदनबाट हिजो प्रमाणित भएको थियो विधिसङ्गत ढङ्गले नै संविधान सङ्गत ढङ्गले नै त्यो त्यहाँ छ र तपाईँले चाहिँ प्रमाणीकरण गर्न मिल्छ भनेर अनुरोध गर्न पऱ्यो त्यो कसले गर्दा सबभन्दा वैधानिक हुन्छ भन्दा त्यो सरकार नै हो सरकारले अनु त्यो त्यहाँ छ भनेर जानकारी गरायो औपचारिक ढङ्गले मेरो व्यक्तिगत यो मतको कुरा होइन यो कानुनविद संविधानविद सबै तर्क वितर्क धेरैको बिचबाट सरकारले यो अरू जस्तो विधेयक होइन मान्य सदस्यले उठाएको जस्तो यहाँ प्रस्तुत भएको प्रतिनिधि सभामा पारित भएको राष्ट्रिय सभाबाट नभएको राष्ट्रिय सभामा पारित भएको प्रतिनिधि सभामा नभएको अथवा दुबईबाट नभएको प्रस्तुत मात्रै भएको सदन सकिएपछि र अर्को आएपछि त्यो स्वतः जिरोमा जाने स्थितिको यो विधेयक होइन यो विधेयकको स्थिति विशिष्ट रह्यो यो विधेयक अब यदि अर्को तर्क एकछिन म तर्क गर्न दिनुहोस् भनेको छु मैले मान्ने सदस्यहरूलाई हाम्रा मत मतान्तर त छँदैछन् आफ्नो ठाउँमा तपाईँहरूले तर्क गर्नुभयो मैले नि मलाई भन भन् भन्नुभयो नि त तपाईँहरूले मैले त भन्नै पऱ्यो यो विधेयकलाई सरकारले जानकारी दियो राष्ट्रपतिजीलाई यो पहिल्यै दुइटै सदनबाट पारित भएर आएको तपाईँ कहाँ छ त्यो दराजभित्र होला हेर्नुहोस् त र तपाईँले प्रमाणीकरण गर्न मिल्छ भनेर अनुरोध गरेपछि गरेन ल र यत्तिकै दिएर अब तपाईँहरूले मान्य सदस्यहरूले भने जस्तै सरकारले त्यही विधेयकलाई फेरि यहाँ प्रस्तुत गर्यो भने एउटा खतरा के अहिले म कसैलाई आरोप लगाउन नि चाह छैन म अघिल्लो राष्ट्रपतिलाई आरोप लगाएर केही गर्नुपर्छ भन्ने नि होइन मेरो मेरो एउटा प्रश्न सबै मान्य सदस्यले गम्भीर रूपले विचार गरौँ यो दुर्गामी दीर्घकालीन अर्थ र महत्त्वको छ भने भोलि संवैधानिक परिषदले हामीले निर्णय गऱ्यौँ राष्ट्रपति कहाँ पठायौँ सबै प्रक्रिया पुर्याएर उहाँले फेरि होल्ड गरिदिनु भयो हुन्छ के हाम्रो हालत अथवा हामीले फेरि कुनै विधेयक प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित गरेर पठायौँ फेरि दराजमा गयो अर्को राष्ट्रपतिले पनि दराजमै हालिदियो भने हुन्छ हाम्रो स्थिति के हाम्रो लोकतन्त्रको भविष्य के हुन्छ हाम्रो यो संविधानको भविष्य के हुन्छ भन्ने प्रश्नलाई एकचोटि हामी सबैले गहिरो गरी विचार गरौँ यो विषय एकछिन सत्ता पक्ष प्रतिपक्ष गरमागरम बहस गर्ने जस्तो मात्रै विषय छैन नजिर के बस्छ भोलि हामीले यसो गरेनौँ भने चाहिँ नजिर चाहिँ लोकतन्त्रका विरुद्ध संविधानका विरुद्ध राष्ट्रपतिले जसलाई मन लाग्यो भने गरिदिए हुने नमन लाएदेखि नगरिदिए हुने भएपछि त्यहाँबाट एउटा कहीँ न कहीँ संविधान र लोकतन्त्रमाथि घात हुने प्रक्रियाको सुरुवात हुने भयो त्यसकारण यसलाई चाहिँ पास हामीले गरिसकेको हो प्रक्रिया पुर्याइसकेको हो अब राष्ट्रपतिलाई स्मरण गराएर प्रमाणीकरण गरिदिएपछि ट्र्याकमा आयो भन्ने हाम्रो बुझाइ छ अब चाहिँ ट्र्याकमा आयो संविधान पनि लोकतन्त्र नि बच्यो संविधानलाई राष्ट्रपतिले आफ्नो आधार स्वविवेकको आधारमा निर्णय लिएर संविधानलाई डिरेल गर्ने खतरा उत्पन्न जो हुन गएका छन् विगतमा म एउटालाई कसैलाई मात्रै भन्दिनँ मर्म त धेरै छन् नि म भित्र पनि छन् नि म पहिलोचोटि प्रधानमन्त्री हुँदा क्याबिनेटले गरेको डिसिजनलाई राष्ट्रपतिले राति बाह्र बजे चिठी पठाएर खारेज कसरी भयो र त्यसले देशको सिँगै राजनीति कता घुम्यो भन्ने कुराको अनुभव पनि त हामीसँग छ मैले अहिले उहाँलाई पनि आरोप गर्न चाहन्न भर्खरै जानुभएको राष्ट्रपतिलाई नि भन्न चाहन्न म मा के मात्रै लोकतन्त्र र संविधानको रक्षाको निम्ति यस्तो विशिष्ट अवस्थामा परेको विधेयकका सन्दर्भमा के चाहिँ गरेर कमभन्दा कम क्षतिसहित कम संविधानलाई ट्र्याकमा ल्याउने भन्ने कुरा हो त्यस कारण मान्ने सदस्यहरूले प्रक्रिया हो हाम्रो कुरा कन्टेन्ट होइन भनेर जो भन्नुभयो म प्रक्रियाकै कुरामा कुरा भन्न चाहन्छु यो संविधानको रक्षा गर्ने र लोकतन्त्रको रक्षा गर्ने दृष्टिले योभन्दा उत्तम चाहिँ अर्को विधि सरकारले देखेन गठबन्धनले देखेन त्यस कारण यो गरेको हो अब जो मान्ने सदस्य चित्त बुझ्दैन चित्त नबुझ्न पाउँछ तर्क त गर्न सकिन्छ अहिले मेरो भनाइ अब हामी दुवै पक्ष अब शान्त हौँ भन्ने छ मेरो अनुरोध मैले अघि पनि भनेको थिएँ किनभने हामी यहाँ बहस गर्दा गर्दै सदन यो यो विषय त अदालत पुगिसक्यो अदालतले अल्पकालीन स्टे दिइ पनि सक्यो अब हाम्रो भनाइ र प्रतिपक्ष दलका साथीहरूको भनाइ मान्नेहरूको भनाइ दुईवटा भए अब राष्ट्रपतिले प्रमाणीकरण गरिदिएपछि मात्रै सदनको सम्मान हुन्छ अविच्छिन्न उत्तराधिकारका रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अपमान हुँदैन सम्मान हुन्छ संविधानको रक्षा हुन्छ भन्ने एउटा मत भयो होइन त्यसो गरेर झन् अपमान भयो नि सदनको त यहीँ पो ल्याउन पर्छ भन्ने एउटा मत भयो मैले तर्क सकेँ मेरो तर्कलाई सबैले गम्भीर रूपले विचार गरिदिनु होला अदालतको फैसला आएपछि हामीले फेरि व्यवस्था गर्नु नै छ त्यति बेला गरौँला भनेर मेरो स्पष्टीकरण सकेँ मैले अब धेरै मान्ने सदस्यहरूले सोधेको अर्को प्रश्न भारतीय नयाँ संसद भवन अगाडिको नक्साको बारेमा के गरिस् भन्ने र त्यहाँ गएर मोदीजीसँग बसेर हात हल्लाएर फोटो खिच्ने भन्नुभयो मलाई त बडो चाहिँ आश्चर्य पनि भयो म त्यो नयाँ संसद भवन अगाडि गएकै छैन मोदी र म त्यहाँ पुगेकै छैन देखेको पनि छैन मैले त टिभीमा मात्रै देखाएँ हो त्यो नि नेपालमै देखाएँ हो अनि त्यो नक्सा अगाडि गएर मोदीजीले मैले हातहरू ल्याएँ भनेको हन्ड्रेड पर्सेन्ट मोर देन हन्ड्रेड झुटो हो यो स्पष्ट होस् मान्य सदस्यहरूलाई यो विषयमा मैले भारतमा कुरा गरेन भन्ने पनि सत्य होइन मैले कुरा गरेँ उहाँहरूको आफ्नो तर्क छ यो सांस्कृतिक ऐतिहासिक हो भन्ने यो बारेमा हामी छलफल गर्दै रहँला जान पनि सकिन्छ मैले भने नि कैयौँ राजनीतिक विषयमा छलफल भयो विश्वासको वातावरण बन्दै गएपछि ती समस्याहरू समाधान गर्दै जान सहज हुन्छ भन्ने एउटा राम्रो समझदारी त बनेको छ अहिले मलाई अहिले तपाईँहरूले अलि धेरै नै अप्ठ्यारोमा पारेर कुचुक्क पारदिए फाइदा हुन्छ कि भन्ने नठान्नु होला मलाई थाहा छ नेपाल राष्ट्रको हाम्रो संवेदनशीलता राष्ट्रिय हित स्वाधीनता हामीले कालापानी लिपुलेक लेख लिम्पियाधुराको कुरा गर्दा हामीले कसरी पारित गऱ्यौँ हामी सबैलाई थाहा छ त्यसकारण राम्रो कुरा भएको छ सकारात्मक र विश्वासको वातावरण बनेको छ नक्साको पनि कुरा भएको छ म यही स्पष्ट पार्न चाहन्छु अब अर्को मान्य सदस्यहरूले अलिकति नास्तिक होस् कि त आस्तिक होस् कि के होस् भनेर पनि उठाउनु भयो म सिद्धान्त त र प्रष्ट म धर्मनिरपेक्षतावादी हुँ सबै धर्मलाई समान मान्यता दिनुपर्छ राज्यले कुनै धर्मलाई नजिक र कुनै धर्मलाई टाढा बनाउनु हुँदैन भन्ने पक्षको हुँ म यो कुरा प्रष्ट होस् त्यहाँ मैले भनेको छु जनताको धार्मिक आस्थालाई सम्मान गर्नुपर्छ जुनसुकै धर्म सम्प्रदायको जनतामा पनि उनीहरूको आस्थालाई अपमान हुने काम चाहिँ पार्टीहरूले नेताहरूले राजनीतिज्ञले गर्नु हुँदैन भन्ने मान्यतामा पनि म मा दृढ छु अहिले उज्जैनमा गएर महाकालेश्वरमा पूजा गरेको त मान्य सदस्यहरूले पनि देख्नुभयो दुनियाँले देख्यो तर म बुद्धिस्टकोमा गएर बुद्धप्रति आफ्नो तर्फबाट प्रस्तुत गरेका आस्था सम्मान र गतिविधिहरू पनि यहाँहरूले देख्नुभएकै छ मुस्लिमहरूले आयोजना गर्ने कार्यक्रममा मुस्लिम टोपी लाएर मैले मुस्लिम समुदायप्रति व्यक्त गरेको सम्मान पनि यहाँहरूले देख्नुभएकै छ अन्य धर्म सम्प्रदायको जनताको आस्थालाई सम्मान गर्ने मैले अब उज्जैन गइयो महाकालेश्वर त्यहाँको साँच्चै ऐतिहासिक धार्मिक स्थलको रूपमा रहेछ एकै दिनमा एक लाख डेढ लाखसम्म पर्यटकहरू जाने भव्य संरचना रहेछ मैले त ठाने एकचोटि हेर्नै पर्ने ठाउँ रहेछ हाम्रो पशुपति जस्तै अरू हाम्रा पाथीभरादेखि चाहिँ बढी मालिकासम्म हामी अहिले धार्मिक पर्यटनको निम्ति त हामी सबैले कोसिस गर्दैछौँ नि रामायण सर्किट बुद्धिस्ट सर्किट अब, अब। बडीमालीका मानस खण्ड सर्किट के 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 को, को के हामी भन्दैछौँ र सरकार हुनुको नाताले र प्रधानमन्त्रीको नाताले मैले फेरि धार्मिक पर्यटनको प्रवर्धनको निम्ति पनि मैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ भन्ने बुझाइबाट गएको हो म पुरै बद्लिएर अर्कै भएर के के भयो भन्ने पनि होइन म पहिला पनि गएको छु यहीँ पनि नेपालकै का महाकालेश्वरमा नै गएको छु म त्यहाँ पनि गएर पूजा गरेको छु मैले त्यस कारण भ्रम नपरोस् मैले भने त्यहाँ म त प्राथमिकता मेरो चाहिँ त्यहाँको सोलिड वेस्ट म्यानेजमेन्ट नै थियो त्यो फ्लोहोर व्यवस्थापन गरेको इन्डियाकै सबभन्दा सफल उदाहरण भएको हुनाले त्यो हेर्नु थियो मलाई अनि आइटीको सेक्टरमा पनि त्यो टाटा कन्सल्टेन्सी भनेको एउटा इन्डियाको टपमध्येकै रहेछ आइटी त्यसलाई पनि हेर्नु थियो र त्यहाँ गइसकेपछि उज्जैन जस्तो ऐतिहासिक धार्मिक स्थलमा पनि जाने गइदिए हुन्थ्यो भन्ने चाहना भारतको पनि थियो त्यो लुकेको कुरा होइन मैले लुकाउने कुरा पनि छैन मलाई पनि फेरि महाकालेश्वर निकै ऐतिहासिक ठाउँ भनेपछि जाउँ जाउँ पनि लागेकै थियो म गएँ आएँ यसलाई योभन्दा बढी भन्नपर्ने केही छैन मैले यति भने म त्यहाँ गइसकेपछि भित्र पस्दिनँ भन्ने या गेरु चाहिँ लाउँदिनँ म त मेरै ड्रेसमा भन्ने कुराको केही अर्थ थिएन यो पो के अरे के अरे प्रोटोकलको कुरा बाइससम्म प्रोटोकल रहेनछ कसले भन्नुभयो म त त्यसै गएको थिएँ मलाई मेरो एडिसीले पनि मलाई दौरा सुरुवाल कोटमै लान खोज बल गरे दुई हजार बाइसदेखि प्रोटोकल लागु भएर छ त्यो प्रोटोकल अनुसार गेरु वस्त्र लाएर मात्रै जान पाउने भनेपछि अब म म त प्रोटोकल मान्दिनँ भन्दाखेरि पनि त्यो राम्रो हुने भएन त्यहाँदेखि यसलाई स्वाभाविक लिनु नै उचित छ र हामीले स्वाभाविक रूपमा गयौँ हेऱ्यौँ दर्शन गऱ्यौँ पूजा गऱ्यौँ आयौँ यसले धार्मिक पर्यटन प्रवर्धनमा मद्दतै गरेका छ र इन्दोरमा कतिपय मान्ने सदस्यले आफ्नो कस्तो हेपेको नि भन्नुभयो मलाई त्यस्तो लाग्दैन पूर्व प्रधानमन्त्रीहरू धेरै जसो जाँदा राज्य मन्त्री नै आएका छन् एयरपोर्टमा अझ कतिपय जाँदा त सचिव पनि आएका छन् सहसचिव आएर पनि लगाएका छन् कतिपय प्रधानमन्त्रीलाई हेक्का रहोस् खास खास क्षणमा मात्रै चाहिँ विदेश मन्त्री या प्रधानमन्त्री नै आउने भनेको एकदम बिरल अपवादको रूपमा हुँदो रहेछ नत्र राज्य मन्त्री नै आउने हो प्रचण्डलाई भएर राज्य मन्त्री आएको केपी ओलीलाई भएर राज्य मन्त्री आएको भन्ने होइन यो आम प्रचलन त्यही छ हेर्नुहोला बरु मैले त के महसुस गरेँ भने दिल्लीमा पनि हाम्रा जुनसुकै प्रधानमन्त्री जाँदाखेरिको जस्तै थियो त्यहाँ स्वागत सम्मान प्रचार प्रसार इन्दौरमा चाहिँ अलिक विशिष्ट थियो इन्दौरमा नेपाली र भारतीय ठुलो सङ्ख्यामा जुटेर दुवैतिरका झन्डा हल्लाउँदै नाच नाच्दै बाजा बजाउँदै अलि विशिष्ट खालको स्वागत थियो एयरपोर्टमा अनि इन्दौरबाट उज्जैनसम्म जाँदा अभूतपूर्व बाजा गाजा नाच गान सबै नेपाली हिन्दी थियो र हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि र भारतीय नेताहरूले पनि यस्तो सम्मान र स्वागत अमेरिकाको राष्ट्रपति आउँदा एकचोटि देखिया थियो त्यसपछि कहिले देखिया थिएन अहिले नेपालको प्रधानमन्त्री आउँदा देखियो भने उनीहरूले नै त्यस कारण हामीलाई हामी जाने कुनै टिमलाई मा मान्य मन्त्रीजीहरू हामी जति मुख्य सचिव सचिवहरू हामी जो थियौँ सबै उत्साहित भएर आएको स्थिति हो धेरै पो राम्रो गरे भन्ने भावसहित आएका छौँ हामी अपमानित भएको हामीले महसुस गरेनौँ त्यस कारण यसमा पनि हामीले चिन्ता लिनुपर्ने कुरा छैन अर्को अब संसद भवनको मैले भनि नै हालेँ इपिजीको बारेमा कुरा नभएको होइन विश्वासको वातावरण बन्दै बन गएपछि हुन्छ भनेपछि अहिले नै त्यति उछालेर मैले गरेँ भन्ने देखाउनुको अर्थ धेरै दे छैन कुरा गरिएको छ पञ्चेश्वर छब्बिस वर्षदेखि यो अगाडि बढ्न सकेको छैन भन्ने कुरा मैले यस सम्मानित सदनलाई इन्डिया जानु अगाडि पनि भनेकै थिएँ अहिले धेरै गम्भीर छलफल भयो पहिला जानु अगाडि पनि गृह कार्यमा पञ्चेश्वरको बारेमा धेरै नै छलफल भयो र हामी सहमति र हस्ताक्षरको नजिकै पुग्यौँ भन्ने पनि भयो तर अहिले एउटा कुरा महाकाली सन्धिमा टेकेर डिपिआर निर्माण गर्ने कुरा पहिलो हो कि लोर शारदा जो जो टनकपुरदेखि झन्डै एक सय साठी कति किलोमिटर भारततिर पर्छ त्यो लोवर शारदामा प्रयोग भएको पानी को विषयको विवाद पहिला टुङ्ग्याउन पर्ने हो कि महाकाली सन्धि कार्यान्वयन गर्ने प्रक्रिया र यो पञ्चेश्वरको डिपिआर तयार गर्ने कुरा मुख्य हो भन्दा हामी सबै केमा पुग्यौँ भने त्यो एक सय साठी पैँसठी किलोमिटर टाढा भारतभित्र भएको पानीको बारेको विवाद गरेर महाकाली सन्धिमा त पानी त बराबर भनिएको छ महाकाली सन्धिको धारा तिनमा पानीको भागबण्डबारे त बडो प्रष्ट लेखिएको रहेछ नेपाल भारत दुवै सिमाना नदी हो पानी आधा आधी हो भन्ने नै स्पिरिटमा त्यो भएको हुनाले त्यही सन्धि अनुसार पञ्चेश्वर बहुद्देशीय जलविद्युत परियोजनाको डिपिआर तयार गर्ने अब अरू डिबेट गरेर यसलाई ढिलो नगर्ने भन्ने निष्कर्षमा भारत पनि नेपाल पनि पुगिएको हो त्यसो भएको हुनाले यसलाई अब वाइज गर्न पऱ्यो भन्दा तिन महिनामा डिपिआर त मोटामोटी प्राइमरी बनिसकेको रहेछ त्यसलाई फिनिसिङ गर्ने काम तिन महिनामा सक्ने त्यसपछि त्यही यो परियोजनाको विकास मोडालिटीबारे एक वर्षमा गर्ने र अनि त्यो अनुसार दुवैतिरका अधिकारीहरूलाई निर्देशन गर्ने भन्ने सहमति भयो केही पनि नभएको नि होइन पुरै चाहिँ टुङ्ग्यो भन्ने पनि होइन यी जे भएको यही हो यो कुरा हाम्रो बुझाइमा हामी एक स्टेप अगाडि गयौँ र रा, हामीले राम्रो फलोअप गर्दै गयौँ भने पञ्चेश्वर परियोजना अगाडि बढ्छ भन्ने मेरो विश्वास छ लक्ष्मणपुर बाँधको बारेमा र सिमाना सिँगै सिमानाको बारेमा पनि यो पटक खुलेर कुरा भएकै हो लक्ष्मणपुर बाँधको पनि कुरा भएको हो यो डुबानमा परेका सिमानाका सबै कुरा नै भएकै हुन् सीमा समस्या भन्दा खालि लिपुले कालापानी र लिम्पियाधुरा मात्रै होइन देशभरिका सीमा समस्या समाधानको कुरा पनि भएको हो र प्रधानमन्त्री मोदीले भनेको पनि एउटा ठाउँको मात्रै भनेको होइन मुख्यत जहाँ मुख्य समस्या हो त्यही भनेको हो बाँकी सिमानाका सबै समस्या पनि सम्बोधन गर्ने भन्ने भएकै हो त्यसकारण यसमा पनि हामीले अनावश्यक शङ्का गरिराख्नुपर्ने कुनै कारण छैन त्यो कुरा गरिएकै हुनाले प्रधानमन्त्री मोदीले बोल्दा पनि डुबानको समस्या समाधान गर्ने कुरा बोलिएको छ मैले बोल्दा पनि त्यो बोलेको छु त्यस यसमा हामीले धेरै चिन्ता लिनुपर्ने लाग्दैन अब राजनीतिक कुराको कुरा, कुरा भयो भन्नुभयो राजनीतिक कुरा गर्दा राजाको बारेमा नि भयो कि भनेर पनि एकजना मान्य सदस्यले राख्नुभयो बिल्कुल भएन म अहिले यो सम्मानित सदनको अगाडि उ उभिएर एउटा ऐतिहासिक प्रतिबद्धताका साथ भन्दछु न राजाको बारे एक शब्द उच्चारण भयो न हिन्दू राष्ट्र या हिन्दू धर्मबारे एक शब्द उच्चारण भयो कहीँ कतै कसैले उच्चारण पनि गरेन हामी त्यसमा प्रवेशै गरेनौँ अब पिएमसँग वान टु वान कतिपटक भयो सट्टापट्टाको नि कुरा भयो कि ढाँटेको पनि भन्नुभयो यो कुरा पहिलो कुरा पिएमसँग वान टु वान भनेर औपचारिक भएको एकपटक मात्रै हो मेरो खुलेर भयो मैले भनि नै सकेँ सबै विषयमा प्रवेश गरियो विश्वासको वातावरण बन बनाऊ एक एक गरेर सबै हल गर्न सकिन्छ भन्ने समझदारी पनि बनेको हो र त्यहाँ लिपुले कालापानी या लिम्पिया धुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन यो समस्यालाई वान साइन फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज न नहुने भयो भन्ने कुरा भएको हो अब यो सट्टापट्टाको कुरा भनियो भने अब मैले मेरो नेचर अनुसार त म भनिहाल्छु अब मैले भने बिग्रिन्छ कि भन्ने अलिअलि डर डरला पहिला पहिला त म डराउँदैन थिएँ आजकल अलि डराउँछु प्याट त भन्यो भने भोलि गएर फेरि त्यसैले यो नेपालमा सत्तरीदेखि नै एकात्तर बहत्तर हुँदै सतहत्तर अठहत्तर हुँदै विभिन्न विज्ञहरूले यो विषयमा अध्ययन गरेका छन् र विकल्प सुझाएका छन् म लिडरसिपलाई सबै दलका नेताहरूलाई र सबै मान्ने सदस्यहरूलाई प्रष्ट गर्न चाहन्छु यो शब्द नि विकल्पवाला शब्द प्रचण्डको आविष्कार होइन यो दस वर्ष अगाडिदेखि आविष्कार भएको रहेछ नेपालमा विज्ञहरूले र त्यहाँ फेरि मेरो प्रधानमन्त्रीसँग विकल्प भनेर कुरा भएको पनि होइन मैले भारत जानु अगाडि पनि विभिन्न विकल्प पनि हुन सक्छन् भनेर बुद्धिजीवीले पनि सुझाव गरेका छन् विभिन्न भएको छ भन्ने कुरा मैले पहिला नै भन्थे तर अहिले मेरो एजेन्डा विकल्प होइन पहिला त हाम्रो भूमि हाम्रो हो भनेर स्थापित गर्ने पहिलो प्राथमिकता हो त्यसपछि मात्रै कसरी भन्ने कुरा हुनसक्छ अहिले हुन सक्दैन भन्ने मान्यतामा म मा प्रष्ट छु मैले विकल्पबारे कहीँ चर्चा गरेँ भने त्यो भारतसँग गरे उनीहरूले चर्चा होइन त्यो नेपालको इतिहासमा यो गम्भीर समस्याको समाधानका बारे विभिन्न विभिन्न बुद्धिजीवी र विज्ञहरूले गरेको अध्ययन अनुसन्धानबाट जे सुझाएको मैले देखेँ त्यो बारेमा मैले यदाकदा चर्चा गर्ने गरेकै छु तर यो विषय भारत सरकार समक्ष राखेर रह। अब के गरौँ भनेर भएको पनि छैन मैले गरेको पनि छैन गर्ने स्थिति पनि छैन किनभने पहिला त विश्वासको राम्रो वातावरण बनेपछि मात्रै यो विषयमा प्रवेश गरेर हामी सबैले भनेका छौँ कुटनैतिक संवादको तरिकाद्वारा यसको हल गर्नुपर्छ यो लडाइँ लडेर हल हुने खालको छैन तथ्य तथ्य तथ्याङ्कका आधारमा इतिहासका घटनाक्रमको आधारमा सबै नक्साहरू राखेर एकले अर्कालाई कन्भिन्स गरेर चाहिँ हामी जानुपर्ने आवश्यकता छ त्यस कारण यो विषयलाई योभन्दा बढी नबुझियोस् र योभन्दा बढी नतन्काइयोस् पनि भन्ने म चाहन्छु अब मान्य सदस्यहरूले यो विद्युत बेच्ने कुरा के हो भनेर पनि सोध्नुभयो विद्युत बेच्ने कुरा अहिले हामीले भारतलाई झन्डै साढे चार सय मेगावाट विद्युत दिइराखेका छौँ र अब त्यो बढेर छिटै बाह्र सय मेगावाट हुन सक्ने सम्भावनातिर छ र भोलि दस हजार मेगावाटसम्मको बजार सुनिश्चित गरियो ने चा भने नेपालमा लगानी आउन सक्छ र विद्युत उत्पादनको दृष्टिकोणले चाहिँ तपाईँको जेनेरेसनको दृष्टिकोणले ट्रान्समिसनको दृष्टिकोणले र चाहिँ उपभोगको दृष्टिकोणले पनि नयाँ ठाउँमा पुग्न सकिन्छ भन्ने चाहना नेपालीको हो तपाईँ हामी सबैले त्यस्तो बजारको सुनिश्चितता खोजेकै हो तर बजारको सुनिश्चितता खोज्नुको के अर्थ होइन भने हामीले विद्युत उत्पादन गर्दै भारतलाई दिने भने चाहिँ होइन हामीले पहिलो प्राथमिकता सरकारले नै भनेको छ पहिलो प्राथमिकता हामीले आफ्नै देशभित्र विद्युत खपत बढाउनु पर्छ र देशभित्रै उद्योगहरू यातायातहरू चुलोहरू सबैतिर विद्युत प्रयोग गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ त्यति गर्दा गर्दै पनि हामीले फेरि तुरुन्तै सम्पूर्ण रूपले त्यो खपत गर्न सक्ने स्थिति छैन जति हाम्रो पोटेन्सियल छ त्यो अवस्थामा हामीलाई मार्केट चाहिन्छ र त्यो मार्केटको सुनिश्चितता हामीले खोजेको कुरा हो र यो पटक दस हजार मेगावट दस वर्षमा भन्ने एउटा कमिटमेन्ट भएको छ त्यसमा हस्ताक्षर पनि भएको छ पूर्ण इनिसियल भएको छ पूर्ण चाहिँ केही दिनभित्र हुन्छ भन्ने मलाई विश्वास छ मलाई प्रधानमन्त्री मोदीले प्रेस मिटमा संयुक्त बोल्दै गर्दा तपाईँ हामी सबैले पनि सुनेका छौँ एक्लै कुरा गर्दा पनि उहाँले भनेको केही टेक्निकल कारणले दुई चार दिन लाग्ने मात्रै हो यो चाहिँ टुङ्गियो भनेको हुनाले टुङ्गिएकै छ यो हामी सबैको निम्ति खुसीकै कुरा हो अब देशभरि सीमा मिच्ने क्रम भनेको सीमा समस्या भनेकै त्यही त हो त्यस कारण त सीमाको समस्या हल गर्नुपर्छ भन्नेतिर लानुको कारण पनि त्यही नै हो अब यो आइएलएसको बारे पनि मान्य सदस्यहरूले कुरा उठाउनु भयो एउटा त इयर रुट हामीले नेपालगञ्जबाट लो अल्टिट्युडकोमा त एक खालले टुङ्गियो हाम्रो त माग हाई अल्टिट्युडको फेर हो फेरि इन्टरनेसनल रुटको माग हो हाम्रो हामीले त्यो कुरालाई दह्रोसँग राखिया छ म मान्य सदस्यहरूलाई पुरै विश्वासको साथ भन्न चाहन्छु पुरै दरोसँग राखिएको छ हामीलाई चाहियो हाई अल्टिच्युडकै चाहियो हामीलाई महेन्द्रनगर र नेपालगञ्ज अब भैरवा अलि बढी सेक्युरिटी चाहिँ कन्सर्न भन्ने छ हामीले मागेको त महेन्द्रनगर नेपालगञ्ज भैरवा विराटनगर सबैतिरबाट पाइयोस् भन्ने हो, हो। तर अहिले नेपालगञ्ज र महेन्द्रनगरबाट पाइयो भने पनि त्यो ठुलो कुरा हुन्छ भनेर दह्रोसँग राखिया छ त्योभन्दा डह्रो राख्ने ठाउँ राखिया छ र उहाँहरूको जवाफ चाहिँ नेगेटिभ छैन नेगेटिभ छैन आइएलएसको कुरा भैर भएको लुम्बिनी एयरपोर्टको आइएलएसको कुरा त्यहाँ त्यो जमिनको अवस्थिति नजिकै बोर्डरको भएको हुनाले त्यो जहाजको सहज अवतरणको निम्ति भारतीय भूमिलाई पनि छोएर आउँदा सहज पस्न सक्ने भारतीय भूमि नछोइकन पनि ल्यान्डिङ र चाहिँ उता गर्न सक्ने हुन्छ त्यो टु पोइन्ट फाइभ र थ्री पोइन्ट फाइभ भन्ने हुँदो रहेछ टु पोइन्ट फाइभ गर्दा नेपालकै भूमिभित्रै घुमेर ल्यान्ड गर्ने उड्ने गर्न सक्छ थ्री पोइन्ट फाइभभन्दा इन्डियन भूमि पनि लिनुपर्ने हुन्छ र त्यो बढी सहज हुन्छ र यो आइएलएस हुन पऱ्यो भन्ने कुरा नेपाललाई सरकारलाई अथवा मलाई प्रधानमन्त्रीलाई बढी जोड चाहिँ संस्कृति पर्यटन मन्त्रालयको हो क्यानले चाहिँ त्यो भयो भने हामीलाई धेरै सजिलो हुन्छ भन्या हुनाले हामीले त्यो चाहिँ भारतको भूमि पनि घुमेर आउने स्वीकृति चाहियो भनिएको हो र त्यसमा हस्ताक्षर भएको चाहिँ होइन मैले त्यसरी भनेको पनि छैन त्यस कारण मान्ने सदस्यहरू यही सरकारको स्थिति हो मान्ने सदस्यले जे भए पनि यो सदनभित्र अलिकति ती, गम्भीर र तिखो रूपमा तपाईँहरूले प्रश्न उठाइदिएर सिँगै सदनको बुझाइ र स्तर उठाउन पनि सहयोग पुग्यो मैले पनि ती सबै कुरा सुनेर आफूलाई अझ बढी विषयप्रति गम्भीर र संवेदनशील हुन पनि मद्दत पुग्यो सभामुख महोदय म मा सबै मान्य सदस्यहरूप्रति हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद